50 वर्ष शासन गर्छौं भन्नेहरू त महाराजगञ्जको चोकबाट माथि बुढा नीलकण्ठ लागे हुनुहुन्छ, कहिले कमरेड प्रचण्ड जानुहुन्छ, कहिले कमरेड केपी ओली जानुहुन्छ। हामीलाई त लाग्यो माथि बुढा नीलकण्ठमा नारायण भगवान सुतेर बसेका छन् पानीमा, त्यति पो जान्छन् होला भन्दा पुजारीलाई सोद्धा यता त आएका छैनन्, अलि तलतिरको बुढा कहाँ गइरहेछन्। नेपाल कम्युनिस्ट पार्टी जसले जिम्मा लियो, 5 वर्ष चलाउने जिम्मा लियो, उसले आफ्नो जिम्मा पूरा गर्न सकेन। आफ्नै घरमा आगो लगायो र आफ्नै घरमा आगो लगाइसकेपछि आगो लगाउनेहरू मध्ये एक थरी पहिला आगो लाग्यो घरमा, खरानी धसेर देखाइदिने भनेर बाहिर निस्केर आयो। एक थरी त्यो खरानीको थोपरोमा बसेर अट्टास गर्दै हामी जित्यौँ भन्दैछ। नेपाली कांग्रेस रूपी हात्ती लम्किरह्यो, लम्कदै बानेश्वर पुग्यो। बानेश्वर पुग्दै गर्दाखेरि केही कुकुरहरू भुक्ने काम पनि भए, तर एमसीसी पास भयो। हामी निर्वाचनमा जितिहालिसकेर एउटा परिणाम आउने बित्तिकै अब 50 वर्षका लागि, 20 वर्षका लागि, 30 वर्षका लागि भन्ने कम्युनिस्ट दर्शनको नियन्त्रित मनोविज्ञानका साथ जाँदैनौँ। कम्युनिस्ट पार्टीले जित्दै गर्दा पहिलो दृश्य त्यो हुन्छ। त्यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते कांग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछौँ। कांग्रेसले बानेश्वरको चोकमा नारा लगाइरहेको युवकले, एमसीसी मुर्दाबाद भनेर नारा लगाउँदै गरेको युवकले बटारेको मुठीलाई हेर्दै गर्दा कांग्रेसले उसको भोट भनेर मात्रै हेरेन, हेर्नेले भोट मात्रै भनेर हेरे होला, भोट मात्रै भनेर हेर्नेले एउटा दृष्टिकोण राखे होला। कांग्रेसले त्यो नारा लगाउँदै गरेको युवकको सामुन्ने लोकप्रियताको कुरा गर्दै गर्दाखेरि एउटा कुरा हुन्थ्यो होला, तर कांग्रेसले लोकप्रियताको कुरा होइन, लोकहितको कुरा गर्यो। कसैले हेर्दै गर्दा उसलाई भोटको रूपमा हेरे होला, तर कांग्रेसले उसको भविष्यलाई हेर्यो। चुनावको मैदानमा कांग्रेस लम्किँदै गर्दाखेरि, अर्थात् कांग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठूलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। नेपाल कम्युनिस्ट पार्टी आएर मुठी कसेर यही हलबाट त हो क्यारिन। अब 50 वर्ष कांग्रेस सरकारमा आउँदैन, कांग्रेसको सरकार चलाउने दिन गए। यो कांग्रेसको अन्तिम सरकार भनेको यही हलमा होइन, मुठी कसेर एक हौँ भनेर गयो। एक किन भएको पनि थाहा छैन, अलग किन भएको पनि थाहा छैन, तर देशले बेहोर्यो, हामीले बेहोर्यो। स्थिरताको लाभ जुन हामीले प्राप्त गर्न सकेन। कमरेड केपी ओली प्रधानमन्त्री हुँदै गर्दा एमसीसी दर्ता भयो। उहाँसँग पार्टीभित्रै प्रचण्ड पनि हुनुहुन्थ्यो, उहाँसँग पार्टीभित्रै माधव नेपाल पनि हुनुहुन्थ्यो, उहाँसँगै सभामुख पनि हुनुहुन्थ्यो, उहाँसँग झन्डै 2/3 पनि थियो। उहाँसँग 7 दिनलाई एमसीसी प्रस्ताव ल्याउनुहोस्, पास गर्न तयार छौँ भन्ने प्रतिपक्षी दल नेपाली कांग्रेस पार्टी पनि थियो, तर उहाँ लत्रेर बस्नुभयो, एमसीसी अड्केर बस्यो। तर आज शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा संसदमा एमसीसी लिएर जाँदै गर्दा उहाँको पार्टीमा प्रचण्ड पनि हुनुहुन्न थियो, उहाँको पार्टीमा माधव नेपाल पनि हुनुहुन्न थियो, उहाँसँग सभामुख पनि हुनुहुन्न थियो, उहाँसँग जितेको जम्मा 23वटा सिट थियो। अनि प्रतिपक्ष नारा लगाइरहेछ, यता हो कि उता अस्पष्ट रहेको प्रतिपक्ष थियो, तर एमसीसी फेरि संसदमा दृढताका साथ पारित भयो। चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ। यही संसदबाट अब बन्ने सरकारले लगातार एउटा राजनीतिक दलले नेतृत्व गरेर जाँदै गर्दाखेरि 3 पटक लगातारसम्म विजय हुन सक्ने खालको क्षमता बढाएर जानुपर्छ। त्यो गर्न सक्ने दल नेपाली कांग्रेस पार्टी हो। नेपाली कांग्रेस पार्टीको तर्फबाट कसैले पनि यहाँभित्र गुटबन्दी गर्न आउँछ भने त्यसलाई ढोका बन्द गरिदिनुहोस्। कमिसनको सेटिङको लागि होटलमा डेटिङ गर्न थाल्यौँ भने फेरि गल्ड्याम गुलुम त्यही अवस्था आउँछ। बालुवाटारमा हुन्छ, बानेश्वरमा आएर हुन्न भन्ने खालको प्रवृत्ति नगरेको भए सडकमा यो प्रकारको आवेग फैलिँदैन थियो। त्यसैले त्यो युवकको दोष छैन, दोष दैध चरित्र राख्नेहरूको दोष छ। कांग्रेस दैध चरित्रमा छैन। यो अधिवेशनमा अगाडि नेताहरूले कुरा गरिसक्नु भएको छ। पार्टी सभापति सम्माननीय प्रधानमन्त्रीको पनि जिम्मेवारीमा रहनु भएको हुनाले गर्दा कतिपय कुराहरू उहाँको ठाउँबाट गर्नु अप्ठ्यारो पनि छ। त्यसैले हामीहरूले पनि ती कुराहरू केही कुराहरू भन्नुपर्ने छ। हामी अहिले पार्टीको अधिवेशन पछाडि पार्टीलाई 100% विधिसम्म ढङ्गले चलाउने प्रयास गरिरहेका छौँ र पार्टीभित्र 100% एकता निर्माण गर्ने कोसिस गरिरहेका छौँ। पार्टीको अधिवेशन हुन्छ, अधिवेशनमा सामान्य प्रतिस्पर्धाहरू हुन्छ। प्रतिस्पर्धा पछाडि पार्टी सञ्चालन गर्ने कुरालाई विधिले डोर्याउनुपर्छ भन्ने कुरामा एक ठाउँ उभिएका छौँ। पार्टी सभापतिको हातलाई बलियो बनाउनुपर्छ। पार्टी सभापति भनेको आफैमा संस्थाको प्रमुख, त्यसैले पार्टी सभापतिले नै डोर्याउने, यहाँनिर बल पुर्याउनुपर्छ। पार्टीभित्र भागभण्डाको यो हिजो जे कुरा चल्दै आयो त्यो सबै कुरालाई बन्द गर्नुपर्छ भनेर एक ठाउँमा उभिएका छौँ।
हामी अहिले भातृ संस्था र शुभेच्छुक संस्थाहरूको सन्दर्भमा पनि यसलाई क्रियाशील पनि बनाउने, यसको सन्दर्भमा पनि कति एकरूपता नभएको कुरामा एकरूपता पनि लिएर आउने र भातृ संस्थाहरूलाई पनि कतिपय सन्दर्भमा अलि स्वतन्त्र ढङ्गले स्वायत्त ढङ्गले सञ्चालन हुने वातावरण बनाउने, शुभेच्छुक संस्थाको सन्दर्भमा त पार्टीको सम्बन्धलाई एकदम पवित्र राख्नुपर्छ भन्ने कोणबाट छलफल गरिरहेका छौँ। छलफल मात्र होइन, हामी त्यसलाई कार्यान्वयनमा लिएर जाने क्रममै छौँ। यो बिचमा अहिले निजामती कर्मचारी युनियनको अधिवेशन भइराख्दै गर्दा म सिङ्गो पार्टीको तर्फबाट यति कुरा भन्न सक्छु, यो अधिवेशन तपाईँहरूको अधिवेशन हो, यसलाई भव्यतापूर्वक सम्पन्न गर्नुहोस्, तपाईँहरूले समझदारीबाट गर्नुहोस् वा निर्वाचनको प्रक्रियाबाट गर्नुहोस्, तर यो ठाउँमा नेपाली कांग्रेस पार्टीको तर्फबाट कसैले पनि यहाँभित्र गुटबन्दी गर्न आउँछ भने त्यसलाई ढोका बन्द गरिदिनुहोस् र यो अधिवेशनबाट हामी यसबाट तपाईँहरूको युनियनको नेतृत्व आयो भन्ने कुरा चाहन्छौँ। त्यो नेतृत्वसँग नजिकबाट काम गर्न चाहन्छौँ र यो सबै कुराहरू हामी अरू शुभेच्छुक संस्थाहरूलाई त यसबाट मुक्त गर्न चाहिरहेका छौँ भने निजामती कर्मचारी युनियनलाई त सम्पूर्ण रूपमा यसबाट मुक्त राख्न चाहन्छौँ। यो कुरामा ध्यान पुर्याइदिनु आग्रह छ। 2074 सालको निर्वाचन पछाडिको जुन परिवेश आयो त्यो परिवेश नेपालको लागि एउटा टर्निङ पोइन्ट हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। कांग्रेसले चुनाव हार्यो, तर 74 सालपछि चुनाव हारे पनि नेपाली कांग्रेसको एउटा विश्वास थियो, अपेक्षा थियो र त्यसको आधारमा हामीले संसदबाट पार्टीबाट हामीले औपचारिक रूपमा एउटै कुरा भनिरह्यौँ कि अब संवैधानिक विकासको जुन चरणमा हामीहरू पुगेका छौँ, अब पछाडि फर्कने ठाउँ पनि छैन, अलबल्ने ठाउँ पनि छैन। हामी निरन्तर अगाडि बढ्दै जानुपर्छ। यो 5 वर्षको जुन निर्वाचन भएको छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार आएको छ, यो 5 वर्ष सरकार चल्छ, यो स्थिरताको लाभ आम नागरिकले पाउनुपर्छ। हामी प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षबाट आफ्नो भूमिका निर्वाह गर्छौँ, जहाँ प्रश्न गर्नुपर्ने प्रश्न गर्छौँ, विरोध गर्नुपर्ने विरोध गर्छौँ, प्रतिरोध गर्नुपर्ने प्रतिरोध गर्छौँ, मद्दत गर्नुपर्ने मद्दत गर्छौँ, गरि पनि रहेका थियौँ। 2079 सालमा चुनाव हुनुपर्थ्यो आउने वर्ष, त्यो चुनाव नेपाल कम्युनिस्ट पार्टीकै सरकारले गराउनु पर्थ्यो, प्रदेशको सरकारमा नेपाल कम्युनिस्ट पार्टीकै सरकारहरू चल्नु पर्थ्यो। हामी यो बिचमा सरकारहरू बदलियोस् भन्ने चाहँदैन थियो। हामीले यही प्रणालीलाई स्वीकार गरेर आए पनि, तर नेपाल कम्युनिस्ट पार्टी जसले जिम्मा लियो, 5 वर्ष चलाउने जिम्मा लियो, उसले आफ्नो जिम्मा पुरा गर्न सकेन, आफ्नै घरमा आगो लगायो र आफ्नै घरमा आगो लगाइसकेपछि आगो लगाउनेहरू मध्ये एक थरी पहिला आगो लाग्यो घरमा, खरानी धसेर देखाइदिने भनेर बाहिर निस्केर आयो। एक थरी त्यो खरानीको थोपरोमा बसेर अट्टास गर्दै हामीले जित्यौँ भन्दैछ। हामीले लगाएको होइन। नेपाल कम्युनिस्ट पार्टी आएर मुट्ठी कसेर यही हलबाट त हो क्यारिने। अब 50 वर्ष कांग्रेस सरकारमा आउँदैन, कांग्रेसको सरकार चलाउने दिन गए, यो कांग्रेसको अन्तिम सरकार भनेको यही हलमा होइन, मुट्ठी कसेर एक हौँ भनेर गयो। एक किन भएको पनि थाहा छैन, अलग किन भएको पनि थाहा छैन, तर देशले बिहोर्यो, हामीले बिहोर्यो। स्थिरताको लाभ जुन हामीले प्राप्त गर्न सकेन र फेरि प्रकारान्तरले नेपाली कांग्रेसकै काँधमा आयो, जिम्मामा आयो। हामीले सम्हाल्नुपर्ने काम, अरूलाई उचाल्दै पुग्छ, भत्काइदिए पुग्छ, हामीले सम्हाल्नुपर्छ, मिलाउनुपर्छ। हाम्रो जिम्मा आएको छ, हामी सम्हाल्दैछौँ, सम्हाल्छौँ, किनकि यो संविधान नेपाली कांग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सुरु भएको शान्ति प्रक्रिया, त्यो बाटोबाट यहाँ अगाडि बढ्दै गर्दा हामीले बनाएको यो संविधान, यो बाटो यो हामीलाई सबभन्दा प्यारो छ। किनकि हामीले पटक पटक अनुभव गरेर आएका छौँ। राजनीतिमा हामी आन्दोलन गर्छौँ, सङ्घर्ष गर्छौँ, सफलता प्राप्त गर्छौँ, अनि त्यसलाई जोगाउन सक्दैन, फेरि दुर्घटनामा पर्छौँ। हामी त्यो अवस्था फेरि नआओस् भन्ने चाहन्छौँ। त्यसैले हामी अहिले जुन जिम्मा लिएका छौँ, यो जिम्मालाई हामी सफलतापूर्वक सम्पन्न गर्छौँ। वैशाख 30 गते निर्वाचन गराउने हो। स्थानीय निर्वाचनको बारेमा कहिलेकाहीँ कसैले व्यक्तिगत रूपमा केही भनेको पढेको सुन्छु, तर संविधान लेखेर आएको सदस्यमध्ये एक हुँ। यो संविधानले, ऐनले, नियमले, कानुनले हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते कांग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था पनि रह्यो। संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ। तर स्थानीय चुनाव तलमाथि हुँदैन। चुनाव हामी गराउँछौँ र यो पटक शानदार ढङ्गले चुनाव जितेर आएर 5 वर्ष सरकार पनि चलाउँछ। यही संसदबाट रामचन्द्र यहाँ हुनुहुन्छ, अस्ति गठबन्धनको बैठकमा पनि छलफल गरेका छौँ। यही संसदबाट अघि प्रधानमन्त्रीले बोलिसक्नु भएको छ, तपाईँहरूले जुन बहुप्रतीक्षारत रहनु भएको निजामती ऐन छ, तपाईँहरूसँग सरसल्लाह गरेर
समायोजन गर्ने बेलामा जुन दुःख कष्ट दिएको छ त्यसलाई पनि सुधार गरेर संसद टुङ्गिनुभन्दा पहिला यसलाई पास गर्नुपर्छ। अस्ति क्याटेगोरी पनि छलफल गरेका छौँ, तपाईँहरूसँग बस्छौँ, तपाईँहरूको नयाँ लिडरसिपसँग बस्छौँ, छलफल गर्छौँ, यसलाई पारित गर्छौँ र तपाईँहरूले जुन कुरा सोच्नु भएको छ, अपेक्षा गर्नुभयो तपाईँहरूको हक पनि हो, यो गरिकन जान्छौँ, चुनाव पनि गराउँछौँ, चुनाव जित्छौँ पनि। तर हाम्रो अगाडि त्यसैले चुनाव जित्ने कुरा पनि ठुलो कुरा भयो। तर तपाईँ र हामी बसेर अब एउटा कुरा टुङ्गो लगाउनु पर्नेछ, चुनाव जितेपछि गर्ने के हो भन्ने बारेमा चाहिँ अब छलफल गर्नुपर्छ, टुङ्गो लगाउनु पर्छ। चुनाव जितेको दिनबाट गर्ने के भन्ने बारेमा छलफल गर्ने मात्र होइन, त्यसलाई विधिसम्मत ढङ्गबाट त्यसमा काम गर्ने हामीले परिपाटी बसाल्न नसकेको कारणले गर्दा निर्वाचन जित्नेसम्मको यात्रा त गरेका छौँ, तर निर्वाचन जितिसकेपछि के गर्ने भन्ने बारेमा एउटा टार्गेट राखेर काम गर्ने हाम्रो अवस्था निर्माण गर्न सकिरहेका छैनौँ। त्यसैले पटक पटक चुकेका छौँ। यो पटक त्यो गल्तीलाई हामीले सुधार्ने हो, हामी सँगै बसेर काम गर्ने हो। नेपालको राजनीतिक नेतृत्वले असम्भव जस्तो सपना ल्याएर थुपारिदिने, नेपालको निजामती सेवाले यो त सम्भव छैन भनेर भन्दै गर्दाखेरि अनि हाम्रो बिचमा टकराव जस्तो अवस्था देखिने, कर्मचारीले कामै गर्न नदिएर देश बनेन भन्ने, उताबाट त्यो आउने, अनि यताबाट के हामीले त्यो कुरा भन्ने, तलबाट आउँदै गर्दाखेरि राजनीतिक नेतृत्वले कुनै क्षमतै राख्दैन भनेर तलबाट आउने। म त निजामती कर्मचारीको छोरा, निजामती कर्मचारीको अगाडि मानिसले के भन्छन् पछाडि के भन्छन् भन्ने कुरा राम्रोसँग सुनेर आएको छु। हाम्रो जस्तै हालत हो तपाईँहरूको। नेताको अगाडि एउटा कुरा हो, नेता गइसकेपछि देश बिगार्ने यिनीहरू हुन् भन्ने कुरा पनि सुनेर आएको, आफै काम गरेर आएको, बा कर्मचारी भयो, बाको पनि सुनेर आएको। मेरो बा जस्तै तपाईँहरू कर्मचारी भनेको पनि एउटा निश्चित विधि प्रक्रिया पुरा गरिकन छानिएर आएको एउटा यो कसैले बनाइदिएको होइन नि। तपाईँहरू त आफ्नो क्षमताबाट त्यहाँबाट गएर आफूलाई प्रस्तुत गरेर प्रमाणित गरेर आउनुभएको। हामी पनि तलैबाट दुःख गर्दै मेहनत गर्दै एउटा ठाउँसम्म आएको। तर हाम्रो बारेमा धारणा किन यस्तो छ? हाम्रो बारेमा बनेको धारणालाई बदल्ने कसरी? हामी नमिलिकन यो धारणा बदल्न सकिन्न। नेपालको राजनीतिक नेतृत्व र निजामतीको नेतृत्व बसेर एक ठाउँमा बसेर यसलाई नमिलाइकन यसलाई बदल्न सकिन्न। यो बदल्ने कुरामा सँगसँगै बसेर काम गर्नुपर्नेछ। त्यसैले म नेपालको निजामती कर्मचारी हाम्रो निजामती कर्मचारी युनियनको नयाँ नेतृत्व आइसकेपछि हामीहरू पनि नयाँ साथीहरू आएका छौँ। नयाँ आएको साथीहरूलाई हामी पनि भर्खर आएका छौँ। मामजी यहाँ हुनुहुन्छ, हामीलाई पनि खुट्टा टेक्न केही समय लाग्छ। तर यति कुरा हो, हामी नआएको लिडरसिपसँग अब पहिलाको जस्तो खालि तपाईँहरूसँग वर्षको तपाईँहरूको सम्मेलनमा बोलाउने, तपाईँहरूको सम्मेलनमा भेट्ने, तपाईँहरूले पनि हामीलाई भेट्नका निम्ति बार हेर्नुपर्ने, हामी त्यसलाई बदल्न चाहन्छौँ। हामी तपाईँहरूसँग बस्न चाहन्छौँ, एउटा फङ्सनल सम्बन्ध बनाउन चाहन्छौँ। हामी आगामी चुनावबाट नेपाली कङ्ग्रेस निर्वाचन जितेर 5 वर्ष के गर्न सक्छ काङ्ग्रेसले भन्ने कुरा, सबैभन्दा बढी गर्न सकिने कुराको ज्ञान भएको, जानकारी भएको समूह यो हो भन्ने कुरा मान्दछु। तपाईँहरूसँग सिक्न चाहन्छु। पार्टीको घोषणापत्र बनाउनेदेखि लिएर त पार्टीले गर्न सक्ने कामहरूको फेरिस्त तयार गर्दै गर्दा तपाईँहरूसँग सँगै बसेर काम गर्न चाहन्छु। तपाईँहरूको ज्ञान र अनुभव त्यहाँ राख्न चाहन्छु। त्यसको आधारमा 5 वर्षको तयारी गरेर जनताको बिचमा जाँदै गर्दा बाले के गरे, बाजेले के गरे भन्ने कुरामा गौरव गर्ने हो, प्रेरणा लिने हो। तर काङ्ग्रेस आइसकेपछि अबको 5 वर्षमा के गर्छ भन्ने कुराको भरोसा दिलाउन चाहन्छौँ, विश्वास दिलाउन चाहन्छौँ। त्यो ढङ्गबाट तपाईँहरूसँग बसेर हामीहरू काम गर्न चाहन्छौँ। यसका निम्ति पनि नयाँ आएको नेतृत्वसँग बसेर काम गर्ने इच्छा छ। तपाईँहरूसँगै बसेर हामीहरू काम गर्ने हो। म फेरि एकपटक यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्दै, बडो पवित्र ढङ्गले तपाईँले अधिवेशन सम्पन्न गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै, अगाडिको 74 साल पछाडिको नेपाल कम्युनिस्ट पार्टीको सरकारको प्रारम्भिक अवस्थामा तपाईँहरूले कत्रो कष्ट सहनु पर्यो भन्ने कुरा सांसद भएर नजिकबाट बसेर राज्य प्रणाली सत्ता सञ्चालन हुँदै गर्दाखेरि त्यो देखेको आधारमा, त्यसको आधारमा तपाईँहरूले भोगेको कुरा नजिकबाट हेरेर आएको हुँदा त्यस्तो बेलामा तपाईँहरूले युनियन जोगाउनु भयो। तपाईँहरूले कहीँ कतै हलचल नगरिकन लोकतन्त्रप्रतिको आस्था पनि, आफ्नो पेसाप्रतिको इमान्दारिता पनि जोगाएर जसरी काम गरेर आउनुभयो, त्यसको उच्च सम्मान पनि व्यक्त गर्दै र आगामी दिनमा अझै पार्टी र तपाईँहरूको युनियनको बिचको सम्बन्धलाई अझै बढी हाम्रो सेवा प्रशासन सुधार्ने कुरामा हामी लिएर जान सक्छौँ भन्ने विश्वास व्यक्त गर्दै म सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु। सरकारहरू आउँछन्, सरकारहरू जान्छन्। कहिले सरकारको नेतृत्व हामी गरौँला, कहिले सरकारको नेतृत्व हामीभन्दा फरक दलले गर्ला। तर निजामती प्रशासन जुन छ या समग्रमा अन्य प्रशासन जुन छ त्यो स्थायी सरकार हो। त्यसैले यो बेलामा निजामती कर्मचारी युनियनको राष्ट्रिय अधिवेशन सकिएर फर्केर जाँदै गर्दा हामीले फलानुलाई सभापति फेरि बनायौँ या सभापति हामीले नयाँ बनायौँ या कार्य समितिमा महामन्त्री या सदस्य फलानुलाई बनायौँ भनिराखेर एउटा झोला बोकेर तपाईँ घर पुगेर, तपाईँको कार्यालय पुगेर तपाईँको कर्तव्य पुरा हुँदैन। यो बेलामा एउटा गम्भीरतापूर्वक तपाईँहरूले विश्लेषण गर्नुपर्छ। नेपाल जहाँ छ यसलाई समृद्धिमा लैजानका लागि संहितामा गयो, शान्ति स्थापना भयो, निर्वाचनको प्रक्रियाहरूबाट सरकार आउने जाने क्रम भइरहन्छ, राजनीतिक एउटा प्रक्रिया टुङ्गिएको छ। अब यो देशलाई समृद्ध बनाउने भन्ने जुन हाम्रो सपना छ, तपाईँको जुन सपना छ, अबको दशक 1.5 दशकमा जानका लागि
यसको प्रधान रूपमा समृद्धिको दुईटा पाङ्ग्रा हो भने के हो? एउटा राजनीतिक दल र राजनीतिक दलबाट निर्माण भएको सरकार होला जो आउँछ र जान्छ, तर अर्को पाङ्ग्रा भनेको जो स्थायी रूपमा रहिरहन्छ त्यो पाङ्ग्रा भनेको कर्मचारी प्रशासन हो। त्यसभित्र निजामती प्रशासनदेखि अन्य समग्र प्रशासन पर्ला। यो दशकमा जाँदै गर्दाखेरि नवीन ढङ्गले कसरी जान सक्ने भन्ने कुरा सोचेका छौँ, के विश्लेषण गरेका छौँ र फर्केर आएका छौँ भन्ने मनोविज्ञान तपाईँहरूसँग हुनैपर्छ। सिधा विषयमा गएर चित्रलाई हेरौँ। शोधनान्तर घाटा अहिले देशको अर्थतन्त्र के भन्छ? 200 अरबभन्दा बढीको घाटा छ। यो वर्षमा पनि के हुँदैछ? आखिर सबै प्रक्रियाहरू देशको शान्तिदेखि सबै प्रक्रिया टुङ्ग्यो। यो वर्ष पनि पुँजीगत बजेट खर्च हुन नसकेर तपाईँहरूले नि हेरिरहनु भएको छ। त्यो आकार पहिलो कुरो त बजेट बनाउँदै गर्दाखेरि विकास खर्चको आकार साधारण खर्चभन्दा सानो छ, तर त्यसको पनि कार्यान्वयन हुन नसकेर फ्रिज भएर बजेट बस्ने खालको अवस्थामा छ। हामी युक्रेनकै मात्रै सम्झिँदै गर्दाखेरि पनि युक्रेनले बितेको 7 महिनामा 14 अरब 16-17 करोड कति लाख बराबर हामीलाई चाहिँ निर्यात गरेछ। हामीले उसबाट आयात गरेछौँ, तर हामीले युक्रेनलाई मात्रै सप्लाई गरेको चाहिँ कति भन्दा उसले 14 अरबको पठाउँदै गर्दा हामीले 15 लाखको पठाएका छौँ। किन यत्रो शोधनान्तर घाटा छ? किन पुँजीगत बजेट कार्यान्वयन हुन सकिरहेको छैन? किन यो प्रकारको व्यापार घाटा छ? किन सडकमा हिँडिरहेको युवकमा निराशा छ? किन सडकमा हिँडिरहेको युवकमा आवेग छ र त्यो आवेगको मुद्दाको भरमा कसैले राजनीतिको आफ्नो राज्य खडा गर्नलाई चाहिरहेका छन्? यो विषय मलाई लाग्छ निजामती कर्मचारी प्रशासनले आफूभित्र गहिरोसँग विश्लेषण गर्नुपर्छ र निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय अधिवेशनले फर्केर जाँदै गर्दाखेरि साथीहरूलाई एउटा ऊर्जा दिनुपर्छ कि यहाँ आउनु पूर्व म जति ऊर्जा थिएँ त्योभन्दा बढी ऊर्जा लिएर म मेरो प्रशासन मेरो जिम्मेवारीमा फर्केको छु र म फर्किँदै गर्दाखेरि मेरो काम गर्ने शैली तुलनात्मक रूपले हिजोभन्दा रूपान्तरित हुन्छ, हिजोभन्दा प्रखर हुन्छ, हिजोभन्दा बढी जनमुखी हुन्छ र म मन्त्री या प्रधानमन्त्रीलाई होइन, आउँदै गरेको सामान्य नागरिकले सरकारभन्दा सबभन्दा पहिले मलाई भेट्छ। मेरो व्यवहार राम्रो हुँदै गर्दा, मेरो क्रियाशीलता राम्रो हुँदै गर्दा यो व्यवस्थाको जयगान त्यो नागरिकले गाउँछ। मेरो व्यवहार राम्रो भएन भने, मेरो व्यवहारमा भोलि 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 भन्ने भयो भने यो देशको राज्य प्रशासनको बारेमा यो देशको व्यवस्था ठिक छैन भनेर नागरिकमा निराशा आउँछ भन्ने कुरोलाई मलाई लाग्छ साथीहरूले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ। त्यसैले भोलि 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 भनेर सारा डकुमेन्ट तयार हुँदै गर्दाखेरि पनि किन मेरो काम भइरहेको छैन भनेर नागरिकले सोध्दै गर्दाखेरि निजामती कर्मचारी युनियन सङ्घका साथीहरूले भन्नुपर्छ हामी अरूभन्दा पृथक छौँ, हाम्रोमा सम्पूर्ण डकुमेन्ट तयार भयो भने भोलि भन्ने शब्द हाम्रो डिक्सनरीमा छैन भन्ने खालको मनोविज्ञान तपाईँले दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो अपिल तपाईँले आफूभित्र अनुभूति गर्नुपर्छ। तपाईँहरूले गर्ने कतिपय कुरा छन्, कतिपय कुरा हामीले गर्नेछन्। तपाईहरूको सन्दर्भमा राज्यले सोच्नुपर्ने, राजनीतिक दलले सोच्नुपर्ने, अघि मित्र सुबोध देवकोटाजीले बडा राम्रोसँग 3वटा बुँदामा राख्नु भएको छ। तपाईहरूको पाटोको जिम्मेवारी तपाईँहरूले सम्हाल्नतर्फ लाग्नुहोस्। ट्रेड युनियनको अधिकार सहितको निजामती तपाईको सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन बन्ने बनाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेर जानुभएको छ। पार्टी त्यो कुरामा प्रष्ट तपाईँहरूको साथमा उभिन्छ। ट्रेड युनियन अधिकार सहितको सङ्घीय निजामती सेवा ऐनलाई चाँडो लिएर आउने कुराको लागि हामी सरकारलाई घचघच्याउने कुरामा पनि राम्रोसँग जान्छौँ। यो बेलामा मलाई तपाईँहरूकोसँग संवाद गर्दै गर्दा यो कुरा स्मरण गरेर भन्नै पर्छ, निर्वाचन मुखमा छ। त्यो निर्वाचन पछाडि नागरिकले कसलाई मत दिने र कसलाई देश बनाउनका लागि भरोसा गर्ने केवल एउटा निर्वाचनको लागि होइन। हामीले भन्दै आएका छौँ देशलाई समृद्धिको दिशामा लिएर जानु छ भने अब बन्ने सरकारले लगातार एउटा राजनीतिक दलले नेतृत्व गरेर जाँदै गर्दाखेरि 3 पटक लगातारसम्म विजय हुन सक्ने खालको क्षमता बढाएर जानुपर्छ। त्यो गर्न सक्ने दल नेपाली काङ्ग्रेस पार्टी हो। बीपी कोइरालाले 3 दशकसम्मको परिकल्पना गरेर 15 वर्षको सपना राख्नुभयो। हामी आगामी निर्वाचनमा जाँदै गर्दा जनता समक्ष त्यो सपना राख्न चाहन्छौँ। त्यो राख्दै गर्दाखेरि हामी गम्भीर छौँ। आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेल यहाँ हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। शेरबहादुर देउवा उहाँकै उमेरको हुनुहुन्छ, अग्रज हुनुहुन्छ, अभिभावक हुनुहुन्छ। हामी पछिल्लो पुस्ताका युवाहरू आज केन्द्रीय कार्य समितिमा पार्टीलाई भविष्यमा हाँक्नेछौँ भन्ने आकाङ्क्षाका साथ सँगसँगै सहकार्य गर्न आएका छौँ। हाम्रो मनमा एउटा गम्भीर प्रश्न छ कि बितेको 70 वर्षमा कुनै पनि प्रधानमन्त्रीले किन लगातार 5 वर्षसम्म नेतृत्व गर्न सक्नु भएन? पञ्चायतकालका सूर्यबहादुर थापा बलियो प्रधानमन्त्री 5 वर्ष हाँक्नु भएन। 46 को परिवर्तन पछाडि हाम्रो नेता गिरिजा प्रसाद कोइराला बलियो प्रधानमन्त्री 5 वर्ष उहाँले पनि नेतृत्व निरन्तर गर्नु भएन। गणतन्त्र आइसकेपछि 240 मा 120 सिट प्रत्यक्षतर्फ जितेको, 1 सिट कम बहुमत लिएर आएको कमरेड प्रचण्डले पनि निरन्तर 5 वर्ष नेतृत्व गर्नु भएन। कमरेड केपी ओली
दुईवटा दललाई गाँसिसकेर आएर 2/3 झन्डै लिएर आएर नेतृत्वमा पुग्नुभयो, प्रधानमन्त्री बन्नुभयो। तर 5 वर्षसम्म उहाँले नेतृत्व गर्न सक्नु भएन, निरन्तर सरकार गएन। त्यसैले प्रश्न काङ्ग्रेसले आगामी निर्वाचनबाट बहुमत हासिल गर्ने त छ, तर बहुमत हासिल गरिसकेपछि हामी अब 10 महिनामा जाँदै गर्दा, निर्वाचनमा जाँदै गर्दा यो ढङ्गले मन्थन गर्न चाहन्छौँ, चिरफार गरेर छलफल गर्न चाहन्छौँ, कुरो नलुकाइकन, कुरा नचपाइकन गहिरो विश्लेषण गर्न चाहन्छौँ कि बनेका बहुमतका सरकारहरूले लगातार 5 वर्ष किन शासन गर्न सकिरहेका छैनन्, सक्ने अवस्था कसरी बन्न सक्छ, बनाउनका लागि नेपाली काङ्ग्रेस पार्टीले नयाँ ढङ्गले के सोच्नुपर्छ, कसरी गयो भने पार्टीभित्रका द्वन्द्वलाई, सरकारमा रहँदाका द्वन्द्वलाई हल गरेर जान सकिन्छ। यो कुरा गर्नका लागि पनि मलाई लाग्छ कि निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय अधिवेशन हुँदै गर्दा तपाईँहरूले यो बेलामा यो विषयलाई पनि कुनै न कुनै रूपमा तपाईँहरूले मन्थन गर्नुपर्छ। यो तपाईँहरूले नै सोध्ने प्रश्न हो, किनभने सरकारहरू अस्थिर हुँदै गर्दा, नागरिकले दुःख पाउँदै गर्दा, दुःख पाउने कित्तामा सबैभन्दा पहिलो नम्बरमा आउने भनेकै कर्मचारी प्रशासन हो। सरकारहरू बदलिरहँदै गर्दा यो सरकार या त्यो सरकारले कहिले उनलाई कहिले त्यसलाई पूर्वाग्रहको नजरले हेरिदिँदै गर्दाखेरि जनताका छोरा या छोरी पढेर मेहनत गरेर दुःख गरेर टप हुँदै गएर कर्मचारी प्रशासनको कुर्सीमा बसेकाहरूले निरन्तर दुःख पाउनु भएको छ। आफैलाई दुःखबाट मुक्ति गर्ने हो भने यो अधिवेशनले नेतृत्व कसलाई बनाउने भन्ने मात्रै होइन, यो देशमा स्थिर सरकार बनाउनलाई हामी यो दृष्टिकोण प्रक्षेपण गर्न चाहन्छौँ भनेर निजामती कर्मचारी युनियनले राष्ट्रिय रूपमा देशमा बहसको लागि केही दृष्टिकोण पनि लिएर आउन सक्छ। त्यसको लागि पनि म तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु। केही समसामयिक सन्दर्भमा जाँदै गर्दा म के कुरामा खुसी छु भने नेपाली काङ्ग्रेस पार्टी अहिले सम्पूर्ण रूपले एकताबद्ध छ। नेपाली काङ्ग्रेस पार्टी अधिवेशनको प्रक्रियामा गयो, हामी को केमा आयौँ केमा आएनौँ, कसले कसलाई मध्यो दोस्रो कुरा हो, तर काङ्ग्रेस पार्टी एक ठाउँमा छ। राष्ट्रिय रूपमा पार्टीलाई बलियो बनाएर जाने सवालमा एक ठाउँमा छ, निर्वाचन जित्ने सवालमा एक ठाउँमा छ र नेपाली काङ्ग्रेस पार्टीको एकताको परिणाम र दृढताको परिणाम, काङ्ग्रेसको दृढताको परिणाम अहिले एमसीसी प्रकरणमा पनि तपाईँले देख्नु भएको छ। अहिले चाहिँ यसो सम्झेर हेर्नुहोस् न, एमसीसीमा दुईटा दृश्य। एउटा दृश्य कमरेड केपी ओली प्रधानमन्त्री हुँदै गर्दा एमसीसी दर्ता भयो, उहाँसँग पार्टीभित्रै प्रचण्ड पनि हुनुहुन्थ्यो, उहाँसँग पार्टीभित्रै माधव नेपाल पनि हुनुहुन्थ्यो, उहाँसँगै सभामुख पनि हुनुहुन्थ्यो, उहाँसँग झन्डै 2/3 पनि थियो, उहाँसँग 7 दिनलाई एमसीसी प्रस्ताव ल्याउनुहोस् पास गर्न तयार छौँ भन्ने प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पार्टी पनि थियो। तर उहाँ लत्रेर बस्नुभयो, एमसीसी अड्केर बस्यो। तर आज शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा संसदमा एमसीसी लिएर जाँदै गर्दा उहाँको पार्टीमा प्रचण्ड पनि हुनुहुन्न थियो, उहाँको पार्टीमा माधव नेपाल पनि हुनुहुन्न थियो, उहाँसँग सभामुख पनि हुनुहुन्न थियो, उहाँसँग जितेको जम्मा 23वटा सिट थियो अनि प्रतिपक्ष नारा लगाइरहेछ यता हो कि उता, अस्पष्ट रहेको प्रतिपक्ष थियो। तर एमसीसी फेरि संसदमा दृढताका साथ पारित भयो। यसले के बताउँछ भन्दा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वलाई भरोसा गर्यो जनताले भने, नेपाली काङ्ग्रेस पार्टीलाई समर्थन गरेर साथ दिएर गयो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस पार्टीले अबको दशक, अबको 3वटा निर्वाचनसम्म देशलाई लिएर जान सक्ने एउटा बाटो बनाउन सकिन्छ जनताको बीचमा। त्यसैले तपाईँ मार्फत यदि हामीले भन्यौँ तपाईँसँग भेट्न आउने कर्मचारीको कुर्सीमा रहेर बस्दै गर्दा तपाईँको लागि काङ्ग्रेस प्रधान होइन, तपाईँलाई जनताको सेवा प्रधान हो, तर त्यो कुर्सीबाट बाहिर निक्लेर आँगनमा पुगेर चिया पिउँदै गर्दा, घरमा गाउँमा बस्दै गर्दा तपाईँले भन्दै गर्दा भन्ने दृश्य के हो भने नेपाली काङ्ग्रेस पार्टीले बहुमत हासिल गर्दै गर्दा नेपालको प्रशासनको लोकतान्त्रिकरण, नेपाली जनताको समृद्धिको यात्रालाई बल पुग्छ। कसरी बल पुग्छ? किनभने काङ्ग्रेससँग दृष्टि छ, काङ्ग्रेससँग एउटा लामो यात्राको सन्दर्भमा शालीनता छ, जिम्मेवारी बोध छ। काङ्ग्रेसले बानेश्वरको चोकमा नारा लगाइरहेको युवकले, एमसीसी मुर्दाबाद भनेर नारा लगाउँदै गरेको युवकले बटारेको मुठीलाई हेर्दै गर्दा काङ्ग्रेसले उसको भोट भनेर मात्रै हेरेन, हेर्नेले भोट मात्रै भनेर हेऱ्यो होला, भोट मात्रै भनेर हेर्नेले एउटा दृष्टिकोण राख्यो होला। काङ्ग्रेसले त्यो नारा लगाउँदै गरेको युवकको सामुन्ने लोकप्रियताको कुरा गर्दै गर्दाखेरि एउटा कुरा हुन्थ्यो होला, तर काङ्ग्रेसले लोकप्रियताको कुरा होइन, लोकहितको कुरा गर्यो। कसैले हेर्दै गर्दा उसलाई भोटको रूपमा हेऱ्यो होला, तर काङ्ग्रेसले उसको भविष्यलाई हेऱ्यो। त्यसैले काङ्ग्रेस पार्टी जिम्मेवार छ र त्यो जिम्मेवार दलले नेतृत्व गरेर जाँदै गर्दा यो देशले अबको दशकमा समृद्धिलाई सम्पन्न तुल्याउन सक्छ, आकार बढाउन सक्छ भन्ने कुरा तपाईँहरू मार्फत पनि पुग्न जरुरी छ। कम्युनिस्ट पार्टीको त परीक्षण भइसक्यो, धेरै लामो 30 वर्ष, 40 वर्ष, 50 वर्षको हिसाब गरिरहन जरुरी छैन, बितेको 5 वर्षको समीक्षा गर्ने हो। मानिलिउँ कम्युनिस्ट पार्टीले फेरि विजय हासिल गर्यो, के हुन्छ? कम्युनिस्ट पार्टीले विजय हासिल गर्यो भने 3वटा दृश्य देखिनेवाला छ, जो अहिले भर्खर देखियो। पहिलो त यस्तै एकाडेमी जस्तै हलमा कमरेड प्रचण्डले पनि बहुमत ल्याएको बेला अब वर्षौँ वर्ष शासन गर्छौँ भनेर माओवादीले बहुमत ल्याउँदा भन्नु, कमरेड केपी ओली 2टा दलको गठबन्धनपछि प्रधानमन्त्री बन्नुभयो यही मञ्चबाट,
अरू विभिन्न मञ्चबाट अब 50 वर्षसम्म अब हामी फर्किन्नौँ भनेर बोल्नुभयो। पहिलो दृश्य यस्तै देखिनेवाला छ। जबकि हामी जान्दछौँ हामीले विजय हासिल गऱ्यौँ भने पनि त्यो 50 वर्षका लागि हुन्न, केवल 5 वर्षका लागि हुन्छ। 5 वर्ष जनताको सेवा राम्रोसँग गऱ्यौँ भने हामी दोहोऱ्याएर सरकारमा आउन चाहन्छौँ। यदि हामीले राम्रोसँग गरेनौँ भने जनताबाट हामी दण्डित हुन तयार भएर बस्छौँ। तर हामी निर्वाचनमा जितिहालिसकेर एउटा परिणाम आउने बित्तिकै अब 50 वर्षका लागि, 20 वर्षका लागि, 30 वर्षका लागि भन्ने कम्युनिस्ट दर्शनको नियन्त्रित मनोविज्ञानका साथ जाँदैनौँ। कम्युनिस्ट पार्टीले जित्दै गर्दा पहिलो दृश्य त्यो हुन्छ। दोस्रो के हुन्छ? काङ्ग्रेसले जनताको जीवनलाई, नागरिकलाई केन्द्रमा राखेको दृश्य देख्नु हो। के देख्नु हो? जब कोरोनाको बेला मान्छे मर्दै थियो, कमरेड केपी ओलीले के भन्नु? हाच्छिउँ गरेर उडाइदेऊ, हाच्छिउँ गरेर उडाइदेऊ भन्दै गर्दा 2000 मान्छे उडेर गए। उहाँले अलि पछि भन्नुभयो अम्बाको पत्ता उमालेर खाइदेऊ, त्यस पछाडि 3000 मान्छे उडेर गए। फेरि उहाँले भन्नुभयो यो अम्बाको पत्ताले पनि भएन, अब हल्दी पानीतिर लाग्यो भन्दै गर्दा 5000 मान्छे उडेर गए। बडा प्रष्ट बोली बुझिने भाषामा हल्दी प्रष्ट बुझियो, अम्बाको पत्ता प्रष्ट बुझियो, हाच्छिउँ गर प्रष्ट बुझियो। तर 10,000 मान्छे यस बिचमा मरेर गए। शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि बडा समस्या भयो। के भन्नु होला, बोलेकै नबुझिएला भन्ने चिन्ता। संसदमा खोप भन्नुभयो, के भन्नुभयो भन्ने हो। तर जनताले पाखुरीमा लाउँदै गर्दा थाहा भए नबुझिने भाषामा चाहिँ शेरबहादुर देउवाले खोप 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 भनेका रहेछन् भन्ने कुरो जनताले थाहा पाउला। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले जनताको जीवन कठिनमा हुँदा, जनताको जीवन गम्भीर अवस्थामा हुँदा त जनताको जीवनलाई केन्द्रमा राख्दो रहेछ। तर कम्युनिस्ट पार्टीको सरकार बनेपछि हामीले देखेका थियौँ बालुवाटारमा प्रचण्ड र माधव नेपालहरू, केपी कमरेड र अन्य नेताहरू पाखुरा सुर्की गरेर बालुवाटारमा द्वन्द्व गरेर बस्नु भएको थियो। अनि तेस्रो दृश्य के देखियो भन्दा अन्तिममा त के देखियो भने 50 वर्ष शासन गर्छौँ भन्नेहरू त महाराजगञ्जको चोकबाट माथि बुढा नीलकण्ठ लागे हुनुहुन्छ। कहिले कमरेड प्रचण्ड जानुहुन्छ, कहिले कमरेड केपी ओली जानुहुन्छ। हामीलाई त लाग्यो माथि बुढा नीलकण्ठमा नारायण भगवान सुतेर बसेका छन् पानीमा, त्यति पो जान्छन् होला भन्दा पुजारीलाई सोद्धा यता त आएका छैनन्, अलि तलतिरको बुढा कहाँ गइरहेछन्। त्यसकारण जनताको मत लिने र अन्तिममा गएर बुढा नीलकण्ठकै ढोका ढकढकाउनु छ भने, जनताको मत लिने काङ्ग्रेसको सानेपाको कार्यालयमा आएर ढोका ढकढकाउनु छ भने, जनताको मत लिने रामचन्द्र दाइ कता हुनुहुन्छ भन्दै बोरा टारकै बाटो सोध्दै आउने हो भने यो जनताले अल्मलिन जरुरी छैन। त्यसरी मत लिएर काङ्ग्रेसलाई बुझाउनेलाई होइन, जनताले सिधै काङ्ग्रेसलाई रूपचिह्नमा मत दिएर विजयी गरायो भने मलाई लाग्छ नेपालको समृद्धिको यात्राको सन्दर्भमा एउटा बाटोमा देशलाई पुर्याउनका लागि महत्त्वपूर्ण योगदान हुन्छ। त्यसैले म अन्त्यमा तपाईँहरूलाई यति मात्रै आग्रह गर्न चाहन्छु, अबको अधिवेशनबाट एउटा नेतृत्वको बारेमा मात्रै नसोचिदिनुहोस्। अबको देश, अबको दशक, अबको 15 वर्षसम्मको लागि निजामती प्रशासनले राजनीतिसँग, राजनीतिक सरकारसँग सहयात्रा गर्दै गर्दा कसरी जनताको निराशालाई सम्बोधन गर्न सकिन्छ, कसरी सडकमा रहेको आवेग मात्रै व्यक्त गरिरहेको युवालाई विश्वासमा लिन सकिन्छ। किनभने हामी जान्दछौँ सडकमा नारा लगाएर हिजो आवेगका साथ अरुण तेस्रो मुर्दाबाद भन्दै गरेको युवकको दोष थिएन, दोष ती नेताहरूको थियो जसले 25 वर्ष अगाडि अरुण तेस्रो मुर्दाबाद भन्नुभयो र 15 वर्ष अगाडि लोड सेडिङ मुर्दाबाद भन्नुभयो। 25 वर्ष अगाडि अरुण तेस्रोलाई राष्ट्रघात नभनेको भए आज यो देशले समृद्धिको सन्दर्भमा अर्कै आकार लिन्थ्यो। आज बालुवाटारमा हुन्छ, बानेश्वरमा आएर हुन्न भन्ने खालको प्रवृत्ति नगरेको भए सडकमा यो प्रकारको आवेग फैलिँदैन थियो। त्यसैले त्यो युवकको दोष छैन, दोष दैध चरित्र राख्नेहरूको दोष छ। काङ्ग्रेस दैध चरित्रमा छैन। समृद्धिको जब सवाल आउँछ, पार्टीभित्र हाम्रा विवाद हुन्छन्, हाम्रा बिचमा फरक मतहरू हुन्छन्, पाका नेताहरू र हामी युवाको बिचमा कुनै बेला नमिलेका कुरा तपाईँहरूले सुन्न पाउनुहोला। सभापति र वरिष्ठ नेताको या सभापति र उपसभापतिको या महामन्त्री र महामन्त्रीको सुन्न पाउनुहोला। तर आज म तपाईँलाई सबका सामुन्ने दृढतापूर्वक दोहोऱ्याएर पछिल्लो पुस्ताको पनि प्रतिनिधित्व गरेर भन्न चाहन्छु, जबसम्म लोकतन्त्रको सवाल आउँछ, जब काङ्ग्रेसले दुईटा मत गर्दैन, जब जनताको हित रक्षा गर्ने प्रश्न आउँछ काङ्ग्रेसले दुईटा मत गर्दैन, जब समृद्धिको प्रश्न आउँछ अरुण थडदेखि लिएर एमसीसीसम्म यस्ता धेरै विवरण आउलान्, काङ्ग्रेस केवल लोकप्रियताको कुरा गरेर लोकहितको विरुद्धमा उभिँदैन, लोकहितको कुरा गर्छ र काङ्ग्रेस सम्पूर्ण रेखले एक भएर उभिन्छ। त्यसैले अबको दशकमा रूपान्तरित भएको काङ्ग्रेस नै देशले गर्ने भविष्य हो। विकल्प भनेको यही पुरानो काङ्ग्रेसलाई रूपान्तरित गरेर अबको विकल्प, अबको भरोसा, अबको बाटो भनेको नेपाली काङ्ग्रेस पार्टी नै हो।
हो। यही सन्देश यो अधिवेशन मार्फतबाट गाउँ गाउँसम्म तपाईँहरू मार्फत पनि पुग्नेछ र तपाईँहरूले आफ्नो सङ्गठनलाई अझै सुदृढ, एकताबद्ध, अझै परिवर्तित, अझै रूपान्तरित बनाउन सक्नुहुनेछ र गर्दै गर्दाखेरि तपाईँहरू जिल्लाबाट आउँदै गर्दाखेरि नै अब केन्द्रीय रूपमा काङ्ग्रेसको यो गुटसँग यहाँनिर गाँसेका छौँ भन्ने मनोविज्ञानले आउनुभएको छ भने तपाईँले गर्न सक्नुहुन्न। तर तपाईँ सबै खाले गुटको मनोविज्ञानबाट उत्रेर गुटका टोपीहरू खोलिराखेर मतदानको लाइनमा लाग्दै गर्दा या सर्वसम्मतिको लाइनमा लाग्दै गर्दा काङ्ग्रेसलाई पनि सन्देश दिने गरी हामी गर्छौँ भन्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। त्यो गर्नका लागि म तपाईँहरूलाई अपिल र आग्रह गर्दै म गोपाल पोखरेलजी लगायत सिङ्गो निजामती कर्मचारी युनियन सङ्घ केन्द्रीय कार्य समितिलाई यो भव्य समारोहका लागि बधाई दिँदै तपाईँहरू देशभरिबाट आउनुभएका साथीहरूको 2 दिन 3 दिनको बसाई सुखद रहोस्। दुःख सुखको बिचबाट आत्मीयता साट्दै सङ्गठनलाई अझ बलियो बनाउँदै देशका प्रतिको जिम्मेवारी बोधलाई अझ आत्मसात गर्दै तपाईँहरू गाउँ फर्किनुहुनेछ। यही अपिल, यही आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल। सबभन्दा पहिले म शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल निजामती कर्मचारी युनियनको यो 8औं महाधिवेशन भव्यताका साथ सम्पन्न होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, निजामती सेवा ऐनका सन्दर्भमा पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। धेरै कुरा भनिरहनु आवश्यक छैन। निवेदन गर्न चाहन्छु, संसद धेरै लामो समयदेखि अवरुद्ध थियो। एमसीसी का सन्दर्भमा सायद बेल घेर्दै गर्दाखेरि पनि ती आवाजहरू चुपचाप शान्त भए हो। त्यस्तै गरेर निजामती सेवा ऐन संसदमा प्रस्तुत गर्दाखेरि पनि त्यही ढङ्गबाट भए पनि यो चाहिँ नि निजामती सेवा ऐन पारित गर्नेतर्फ लैजानुपर्छ निवेदन गर्न चाहन्छु। अब अर्को विषयमा निवेदन गर्न चाहन्छु। लोक सेवा पास गरेका कर्मचारी साथीहरू र चुनावमा जनमतबाट पास भएका हामी नेताहरू यदि साँच्चीकै मुलुकप्रति इमानदार भयौँ भने, जनताप्रति इमानदार भयौँ भने, देशप्रति इमानदार भयौँ भने मलाई लाग्दछ कि यहाँको विकृति, विसङ्गति, कालाबजारी, नक्कली भ्याटबिल काण्डहरू, ढिलासुस्ती अनि भ्रष्टाचार सबै गल्याममा गुल्लुममा ढलेर जान्छन्। निवेदन गर्न चाहन्छु म, हामी फेरि पनि दोहोऱ्याउन चाहन्छु, लोक सेवाको जाँचबाट पास भएका कर्मचारी साथीहरू र चुनावमा जनमतबाट पास भएका हामी नेताहरू देश र जनताप्रति साँच्चीकै रूपमा हामी इमानदार हुनै पर्छ। इमानदार नहुँदाखेरि यो मुलुकको स्थितिलाई पनि व्यथितिमा बदलिन्छ। त्यसकारणले व्यथितिलाई स्थितिमै बदल्नका लागि, यो देशको मुहार बदल्नका लागि हामी आफै इमानदार हुन आवश्यक छ। कहीँ कतै फेरि नेपाली राजनीतिमा छिटफुट देखिने घटना झैँ गरेर हामी आफै जनमतबाट पास भएका नेताहरू र लोकसेवाबाट पास भएका कर्मचारीहरू कमिसनको सेटिङको लागि होटलमा डेटिङ गर्न थाल्यौँ भने फेरि गर्ल्याम गुलुम त्यही अवस्था आउँछ। त्यस कारणले गर्न निवेदन गर्न चाहन्छु म, यो देशको मुहार बदल्न आवश्यक छ। तपाईँ हामी मिलेर यो देशको मुहार बदल्न आवश्यक छ निवेदन गर्न चाहन्छु म। श्रद्धेय साथीहरू, अन्तमा तपाईँहरूसँग निवेदन गर्न चाहे मैले कि वास्तवमा काङ्ग्रेस हात्ती हो, हात्ती। काङ्ग्रेस हात्ती नै हो। हात्ती लम्कन्छ। हात्ती लम्किँदै गर्दाखेरि कहिलेकाहीँ कुकुरहरू पनि भुक्ने गर्छन्। धेरै दिन भएको छैन, अस्ति 2-4 दिन मात्र अगाडि नेपाली काङ्ग्रेस रूपी हात्ती लम्किरह्यो। लम्कदै बानेश्वर पुग्यो।
बानेश्वर पुग्दै गर्दाखेरि केही कुकुरहरू भुक्ने काम पनि भए, तर एमसीसी पास भयो। निवेदन गर्न चाहन्छु, 2079 साल निर्वाचन वर्ष हो, इलेक्सन इयर हो। त्यसैले काङ्ग्रेस रूपी हात्ती अब चुनावको मैदानमा लम्किन थालेको छ। चुनावको मैदानमा काङ्ग्रेस लम्किँदै गर्दाखेरि, अर्थात् काङ्ग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठुलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेराले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ। त्यसैले हाम्रो रोडम्याप अत्यन्त प्रष्ट छ, स्पष्ट छ। जनताको बिचमा जनताकै लागि नेपाली काङ्ग्रेस हो स्थापित भएको। त्यस कारणले गर्दाखेरि हाम्रो यो रोडम्यापमा अविचलित ढङ्गबाट, अविछिन्न ढङ्गबाट निरन्तर रूपमा अगाडि बढ्यौँ भने नेपाली काङ्ग्रेस रूपी हात्तीलाई मुसले बाटो काट्दैमा केही हुनेवाला छैन। निवेदन गर्न चाहे, यति कुरा निवेदन गर्दै तपाईँहरूको यो महाधिवेशनमा सबल नेतृत्व, ऊर्जाशील नेतृत्व, परिपक्व नेतृत्व यो महाधिवेशनले प्रदान गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूसँग बिदा चाहन्छु। निजामती कर्मचारी सेवा ऐन यो चाहिँ आउनु पर्यो, चाँडै यो आउनु पर्यो। यो चाहिँ कर्मचारीको हितको रक्षा गर्ने गरेर आउनु पर्यो भन्ने नै सबैभन्दा ठुलो यहाँको चाहिँ चाहना आकाङ्क्षा मैले बुझेँ। त्यसकारण यो चाँडै आउन सकोस् शुभकामना दिन्छु। त्यसको लागि यो संसद चाँडै सुचारू होस्, यो संसदमा छलफल होस् र कर्मचारीको हितमा यो ऐन निर्माण भएर जारी होस्, मेरो शुभकामना छ। र मुख्य कुरा मलाई के लागिरहेको छ भने अहिले देशमा एउटा परिवर्तन भएको छ। नेपालमा एउटा ठुलै परिवर्तन भएको छ यो संविधान जारी भएपछि कि नेपालको सरकार, नेपालको चाहिँ शासकीय संरचना, सङ्घीय के अरे नेपालको मुलुकको राज्य संरचनामा परिवर्तन भएको छ र यो राज्य संरचना अब विस्तारित भएर सङ्घीय स्वरूपमा गाउँसम्म पुगेको छ। र यो अहिले कर्मचारी प्रशासन पनि त्यही रूपको विस्तारित रूप हो। पहिलो कुरा के बुझ्नु पर्यो भनेदेखि अहिले सङ्घीयता जो छ यो राज्यकै विस्तारित रूप हो, यो केन्द्रीय सरकार जो छ यसकै विस्तारित रूप हो। अब यसको यो सङ्घीय संरचना तलका प्रदेश सङ्घहरू चाहिँ नै अर्कै, यो केन्द्र सरकार अर्कै, अनि केन्द्र सरकारबाट प्रदेश सरकारतिर फालिदिएका कर्मचारी अब त्यो कुवाबाट फर्केरै आउन नसक्ने, अनि यो चाहिँ नि त्यहाँ गएको गई हुने, यो चाहिँ नि यो प्रणाली होइन। यो सङ्घीयताको यो अर्थ मैले बुझ्दिनँ, मलाई त्यो लाग्दैन। त्यहाँ गएको कर्मचारी पनि यहाँ फर्केर आउनको लागि कुनै व्यवधान र कुनै अप्ठ्यारो र कुनै उकालो पर्न हुँदैन कि त त्यहाँ छुट्टै कर्मचारी सङ्गठन बनाउन, नियुक्ति गर्न, हुँ भर्ना गर्न, भुइँकै भर्ना होस्, यहाँबाट पठाउने गइसकेपछि फर्केर आउन नपाउने, यो सबैभन्दा ठुलो अनर्थ यहाँ भएको मैले बुझेँ। यो कुरा चाहिँ नै वास्तवमा अत्यन्त शोचनीय हो, मननीय हो। तर यसलाई सच्याउनको लागि निजामती कर्मचारी ऐन 2 वर्षदेखि अब त्यहाँ संसदमा गएर अड्केको छ। अब यो संसद कहिले विघटन भएर अल्मलिन्छ, कहिले चाहिँ फर्केर आएर पनि फेरि यो 2-3 महिनादेखि त अहिले भर्खरै संसद चाहिँ यहाँ चाहिँ बन्द जस्तै भएर गतिरोध त्यहाँ उत्पन्न भइरहेको छ। त्यहाँ जनताका समस्याहरू
त्यहाँको चाहिँ नि मुलुकका जति पनि डल्ला बल्ला समस्यामा एउटा छलफल हुन सकिरहेको छैन, जनताका समस्यामाथि छलफल गरेर निर्णय हुन पाइरहेको छैन। निजामती कर्मचारी ऐन पनि सायद त्यस्तै अलमलमा अड्केर बसेको छ होला र यस्ता समस्याहरू धेरै त्यहाँ अड्केर बसेका छन्। र म अहिले के भन्न चाहन्छु भनेदेखि यो संसदको यस्तो चाहिँ गतिरोध अन्त हुनुपर्छ, यो संसदको गतिरोध अन्त हुनुपर्छ र अब नेपालको संसद यसरी जाने, संसदमा जाने, संसदको काम नगर्ने, संसद नचल्ने, जनताका समस्यामा छलफल चाहिँ नगर्ने र त्यहाँ जनताका काम नगर्ने, केवल गएर मात्रै फर्कने, अब यस्तो संसद चाहिँ नै हुन हुँदैन। अब संसद चाहिँ अब नयाँ संसद जो आउनुपर्छ, जसले संसदमा काम गरून्, जसले संसदबाट जनताको समस्यामा छलफल गरून् र जनताको समस्या समाधान गर्न सकुन्। त्यसो भएको हुनाले यो संसद सुचारू हुनुपर्छ। सुचारू नहुने हो भने एउटा त्यो जनताको काम गर्ने संसद आउनुपर्छ। जनताको काम नगर्ने सांसद उतै गाउँतिर फर्केर बस्नुपर्छ। उनीहरू फर्केर आउनु हुँदैन त्यो संसदमा। अब संसदमा सांसदको हैसियतमा काम नगर्ने सांसदहरू अब फर्केर आउन जरुरी छैन। देशको लागि बोझा हो, नआउने वातावरण बनाउन। तपाईहरू पनि देशका यो चाहिँ प्रबुद्ध समुदाय हो, तपाईहरूले पनि जनमत निर्माण गर्न सक्नुहुन्छ र यो संसदमा गएर संसदको काम नगर्नेहरूलाई अब संसदमा फर्काएर नपठाउने भन्ने कुरामा तपाईहरूले पनि पब्लिक ओपिनियन बिल्डअप गर्न सफल हुनुहोस्। यो पनि म शुभकामना दिन चाहन्छु। र अर्को कुरा म के भन्न चाहन्छु भने कि आज वास्तवमा जनतालाई हामी चाहिँ सबै भन्छौँ प्रजातन्त्र, लोकतन्त्र, हामी सबै भन्छौँ समाजवाद, तर हामीले चाहेको के हो, हामीले चाहेको कस्तो व्यवस्था हो, के चाहेको हो हामीले भन्ने कुरा त हाम्रो दिमागमा अब सफा हुनुपर्छ, प्रष्ट हुन जरुरी छ। त्यसो भएको हुनाले हामी लोकतन्त्रको लागि यत्रो लडाइँ लड्यौँ, सबै कर्मचारीले पनि लड्नुभयो, राजनीतिक कार्यकर्ताले पनि लडे, अरूले पनि, शिक्षकले, बुद्धिजीवी, वकिलले, सब पेसागत सबैले लड्नुभयो। तर यो परिवर्तन ल्याएको के को लागि भन्दाखेरिमा यो मैले बुझेको अनुसारका निमुखा जनतालाई न्यायको लागि, टाठाबाठाको लागि त पञ्चायतमा पनि मत थियो, अर्को शासन ज्ञानेन्द्र शाहीमा पनि मत थियो। चाहिएको कसलाई हो भन्दाखेरिमा निर्धा निमुखाहरूको लागि हो। त्यसो भएको हुनाले निमुखाले न्याय पाउनुपर्छ। मुख्य कुरा आजको माग, आजको आवश्यकता निमुखालाई न्याय हो। निमुखालाई न्याय दिनको लागि म के भन्न चाहन्छु भने यहाँ पोलिटिकल सिस्टममा पनि, पार्टी सिस्टममा पनि मैले केही भन्नु छ। राजनीतिक पार्टीहरू जनताको अधिकारको रक्षाको लागि चाहिन्छन् भनेर हामीले पार्टी सिस्टम ल्यायौँ। राजनीतिक दलहरू र जनताको अधिकारको रक्षाको लागि आवश्यक छन्, तर अति दलबन्दी भयो भने त्यहाँ न्याय दलका सदस्यले मात्रै पाउँछन्, अरू जनताले न्याय पाउँदैनन्। निमुखा जनताले फेरि त्यहाँ न्याय पाउँदैनन्। त्यसकारण निमुखा जनताले न्याय पाउनको लागि अति दलबन्दी हुन हुँदैन, एउटा सीमामा रहनुपर्छ। त्यस्तै गरेर युनियन पनि अति युनियनबन्दी हुन हुँदैन। एउटा मर्यादा, एउटा चाहिँ पेसागत हक र हितको सामान्य सुरक्षा गर्ने र जनतालाई न्याय दिने, निमुखालाई हक दिने, निमुखालाई न्याय दिने प्रशासन आज देशलाई चाहिएको छ। र आज राष्ट्रको विकास र राष्ट्रलाई समग्र रूपमा हामी विकास गर्ने कुरा भन्छौँ भने हामी चाहिँ राष्ट्रको विकासका निमित्त हामी सबै कलपुर्जा हौँ र समग्र राष्ट्रको विकासको लागि हामीले तल्लो तहसम्म न्याय पुर्याउने काममा सबैले योगदान दिन सक्नुपर्छ। हामी सबै त्यसप्रति प्रतिबद्ध हुनुपर्छ। हामी अधिकारको लागि मात्र होइन, हामी कर्तव्यप्रति पनि सचेत हुन जरुरी छ। अधिकार मात्रै खोज्ने अहिले आइरहेको छ बाढी, अधिकारको बाढी, तर कर्तव्यलाई चाहिँ बिर्सने कुरा हुन हुँदैन। त्यसकारण जनताप्रतिको कर्तव्य हामी सबैले निर्वाह गर्न सकौँ। म यो पनि आजको कर्मचारी युनियनको चाहिँ यो भेलामा आफ्नो विचार राख्न चाहन्छु। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने कि यो देशमा वास्तवमा अहिले
कस्तो भइदियो भनेदेखि नाराबाजी नै चलियो। अहिले यहाँ पनि मलाई कता कता के लाग्छ भनेदेखि यो युनिभर्सिटीको अडिटोरियममा बसिरहेको छु कि यो कर्मचारीहरूको यो त के अरे यो महाधिवेशनमा बसिरहेको छु भन्ने कुरा मैले पनि भेद छुट्याउन सकिनँ। अहिले त्यस्तो लागिरहेको छ। यो सिटी बजाउने, यहाँ गर्ने, त्यहाँ गर्ने, अब यो केवल सेन्टिमेन्टका कुरा मात्रै। नेपाल इमोसनल देश बन्दैन, सेन्टिमेन्टले देश बन्दैन। सेन्टिमेन्टले देश बन्यो भने त विप्लवहरू हिजो त्यहाँ नारा लगायो नि त, होइन? के त्यो विप्लव पन्थले चाहिँ देशको निर्माण हुन्छ? आज एउटा मित्र, आज नेपालको पोजिसन के छ? नेपाल दुईटा देशको बिचमा चेपुवामा परेको देश छ। यो मुलुक चाहिँ नेलाई बिपी कोइरालाले पनि प्रधानमन्त्री हुँदा यो मुलुकलाई पश्चिमसँग बढ्ता एक्सपोजर, पश्चिमसँग परिचय, पश्चिमसँग सम्पर्क सम्बन्ध विस्तार गराउन सकियो भने नेपालको राष्ट्रिय स्वतन्त्रता र स्वाभिमान चाहिने दह्रो हुन्छ र नेपाल विश्वमा एउटा मान्यता प्राप्त, विश्वमा यसको इन्टरनेसनल रिकग्निसन यसको चाहिँ बलियो हुन्छ भन्ने धारणा उहाँले पनि राख्नुभएको हामीले बुझ्यौँ। तर आज आएर चाहिँ अमेरिका एउटा तेस्रो शक्ति भनौँ, हामी चीन र भारतभन्दा तेस्रो शक्तिबाट यहाँ हामीले चाहिँ अनुदान प्राप्त गऱ्यौँ कि 50 करोड अनुदान दिएर हाम्रो ऊर्जा शक्तिको विकास गर्न, हाम्रो उत्पादन भएको बिजुली मार्केटमा पुर्याउन, भारत बङ्गलादेश कहाँ पुर्याउनको लागि एउटा बाटो खोल्न आएको अनुदान। अब हाम्रो सडक बनाउन आएको अनुदान, एउटा अनुदानलाई त्यहाँभित्रका त्यो अनुशासन, त्यो अनुदान राम्रोसँग चाहिने प्रयोग होस् भनेर बनाइएका नियम उपनियमहरूलाई औल्याउँदै लौ नेपालको सोभरेन्टी, लौ नेपालको कानुन, नेपालको संविधानभन्दा यसले त माथि छु भन्न थाल्यो। अमेरिकाले त नेपालमाथि रजाइ गर्ने उपनिवेश। अब यस्तो अतिरञ्जित कुरा यहाँ जनतामा फिजाएर देशैभरि यस्तो अवस्था सिर्जना गरिदिए। अनि म त वास्तवमा छक्क परेँ। मेरो आफ्नै वरपरका मान्छेहरू पनि भन्छन्, ए अब त तपाईँ यो एमसिसीको नाम नलिनुहोस् है, एमसिसीको कुरा लिएर गाउँमा नआउनुहोस् है, हामी त चुनाव भर्सक्कै हारिन्छ, यस्तो भन्छन्। अरे त्यस्तो कुरा चाहिँ जतासुकै मैले सुनेपछि म यो गठबन्धनको मिटिङमा गएको थिएँ। गठबन्धनका नेताहरूको मिटिङमा म जाँदाखेरिमा त्यस्तै कुरा मैले सुने। मैले भने उहाँहरूलाई, गठबन्धनका नेताहरू सबभन्दा बढ्ता चर्को बोलिराख्नुभएको छ नारायण काजीजी, झलनाथजी। अब त्यसैलाई चाहिँ उहाँहरूलाई चाहिँ दम भर्ने भयो प्रचण्डजी र माधवजीहरूले पनि। तर जबकि उहाँहरू सबै यो सम्झौतामा संलग्न हुनुहुन्छ। अब तर जनतामा यति धेरै ठुलो अफवाह र एउटा चाहिँ गलत सन्देश फिजाइयो, जसले गर्दा एमसिसी भने त पापै हो, राष्ट्रघातै हो, यो एमसिसी भएपछि नेपाल सकिन्छ, यस्तो ठुलो प्रचार चाहिँ यहाँ देशमा भयो। अनि मैले भने नेताजीहरू, तपाईँहरूलाई म एउटा आज यो कुरा गर्न चाहन्छु कि चाहिँ तपाईँले सारा देशलाई एमसिसी विरोधी बनाउनु भयो र तपाईँले यति शक्तिशाली तपाईँहरू हुनुहुँदो रहेछ कि एमसिसी भन्ने चिज त राष्ट्रघाती नै हो भनेर। तर म आज तपाईँहरूसँग प्रश्न गर्छु कि यो एमसिसीको कुन धारा, कुन दफा, कुन शब्दले यो राष्ट्रघाती हो मलाई बताउनुहोस्। कुन शब्द, कुन धाराले यो चाहिँ यो अमेरिकी इन्डो पेसिफिक रणनीतिको यो अङ्ग हो मलाई बताउनुहोस्। तपाईँले मलाई यो नबताइकन आज अब सुख पाउनुहुन्न। मैले भनेपछि उहाँहरूले के गर्नुभयो थाहा छ तपाईँहरूलाई? कि गर्नुभयो उहाँहरूले चाहिँ 3 जनाको कमिटी, यसको धारा दफा अक्षर केलाएर यसको रिपोर्ट यो गठबन्धनको बैठकमा पेश गर्न भनेर यो एक के अरे हाम्रो चाहिँ ज्ञानेन्द्र बहादुर कार्की मन्त्रीजी, अनि त्यसपछि खुद झलनाथ खनालजी प्रतिवेदनकर्ता, अनि अर्को व्याख्याता चाहिँ अहिले माओवादीमै पनि विद्रोह गर्छु भनेर राखिराख्नु छ नारायण काजीजी। 3 जनालाई चाहिँ जिम्मा दियो त्यो कमिटीले। तर मैले त्यसको पनि भने, ए तपाईँ चाहिँ हिजो देशभरि यसको विरुद्ध प्रचार चाहिँ गरिसक्नुभयो,
अब अध्ययन गर्नलाई चाहिँ नि फेरि कमिटी बनाउने, अध्ययन गरेर प्रचार गर्ने हो कि प्रचार गरेर अध्ययन गर्ने हो? यही हो नेपालमा अनर्थ। यो कवि तपाईँहरू यस्तो चाहिँ देशमा दिनलाई रात बनाउने, यो चाहिँ भन्दाखेरिमा यस्तो चाहिँ नि आज यो एक थरी अतिरञ्जित राष्ट्रवादको नाउँमा अमेरिकाको विरोध गरेपछि, सबभन्दा ठुलो क्रान्तिकारी भइने भारतको विरोध गरेपछि सबभन्दा ठुलो राष्ट्रवादी हुने, अनि त्यही फेसनको त्यही खेती गरेर चाहिँ नि यहाँ जीविका चलाउने, यो प्रवृत्तिले गर्दा आज मुलुकले विकास गर्न पाएन। आज हाम्रा अरुणदेखि लिएर महाकालीदेखि लिएर हाम्रा ठुल्ठुला प्रोजेक्टहरू आज यस्तै अलमलहाटमा बसे, जसले गर्दा नेपाल गरिबको गरिब रहेको छ। त्यसो भएको हुनाले म सबैलाई के भन्छु भने हामीले राष्ट्रको उन्नति समृद्धि कहाँबाट बढ्न सक्छ, मेरो तर्फबाट के योगदान हुन्छ देशको विकासमा, यो कुरा सबैले सोचौँ। र यो चाहिँ केवल वितण्डा र नारामा सेन्टिमेन्टमा मात्रै जान भएन कसैले पनि। र त्यसकारण मुलुकको हित, मुलुक जब धनी हुन्छ, मुलुक जब सम्पन्न हुन्छ, आर्थिक रूपले क्षमता जब नेपालको बढेर जान्छ, तब नेपाललाई कसैले हेला गर्दैनन्। गरिब भएपछि जसले पनि हेला गर्छ। त्यसो भएको हुनाले नेपाल गरिब रहन हुँदैन। नेपाल गरिब नरहनको लागि नेपालका राजनीति गर्ने मान्छेहरूले पनि, म अहिले तपाईँहरूको निजामती कर्मचारी ऐनको बारेमा मैले मेरा संसदका साथीहरूलाई पनि मैले भनिसकेँ, प्रधानमन्त्रीलाई पनि मैले भने मेरो कुरा उहाँले पनि बुझ्नुभयो होला, या चाँडै संसद सुचारू गर्नु पर्यो या त चाहिँ चाँडै संसद ल्याउनु पर्यो। त्यसकारण चाहिँ अब यस्तो अलमलमा राख्नु हुँदैन देशलाई भने। र म सबै तपाईँहरूलाई पनि सबैलाई के भन्न चाहन्छु भने कि आज मुलुकलाई आज एउटा यो गरिबीबाट मुक्ति चाहिएको छ। आज गाउँ गाउँमा चाहिँ नि आज बाटो, बिजुली, पानी, शिक्षा सबै पुग्दै पनि गाउँबाट बस्तीहरू रित्तो भइराखेका छन्। अब त्यो गाउँहरूमा जहाँसुकै रोजगारी र आम्दानीको अवसर पुर्याउनु पर्ने छ। त्यसको लागि हामी सबै चाहिँ समर्पित भएर काम गर्नुपर्ने अवस्था छ। र हाम्रो मुलुकको विकासलाई ठोस अहिले भर्खरै एमसिसी जो हामीले नेपाली काङ्ग्रेसको सरकारको नेतृत्वमा हामीले काङ्ग्रेस पार्टीले सेन्टिमेन्टमा नआइकन एउटा चाहिँ दृढ अडान राखेर यो राष्ट्रको हितको लागि, नेपालको विकासको लागि यो पास हुनुपर्छ, यो अगाडि बढ्नुपर्छ भन्ने अठोट हामीले राख्यौँ र यो पारित भएको छ। र यसले अब चाहिँ यो प्रसारण लाइन बन्छ, यो सडक बन्छ, यो योजना सफल हुन्छ र नेपालले विकासको फड्को मार्छ। यो कुरा हामीले जनतालाई अब बुझाउनुपर्छ। अब यसको पोजिटिभ सन्देश, अहिलेसम्म नेगेटिभ सन्देश गयो, अब यो पोजिटिभ सन्देश अब गाउँ गाउँमा पुग्नुपर्छ, तपाईँहरू मार्फत पुग्नुपर्छ। म भन्छु कि अब देशले विकासको बाटोमा छलाङ मार्छ भन्ने कुरा अब हामी विश्वासका साथ, तर हामीले पनि आफ्नो कर्तव्य गरौँ र देशलाई विकासको बाटोमा अगाडि बढाउँ र देशलाई विकसित बनाएर देशमा सुशासन सबैभन्दा ठुलो म चारवटा कुरा भन्छु। राष्ट्रको समृद्धिको लागि एउटा हो स्थिरता, एउटा हो चाहिँ सुशासन, अर्को हो विकास र अर्को हो सामाजिक न्याय। यो चारवटा कुरा आज हामीले चाहिँ नेपालको लागि चाहिँ नेपाली जनताको लागि यो चाहिँ अवलम्बन गर्न जरुरी छ र यसमा हामी सबै लागौँ। र यो नेपाल कर्मचारी युनियनको चाहिँ यो अधिवेशनले पनि राष्ट्र निर्माणको दिशामा यो कर्मचारी शक्तिलाई कसरी प्रयोगमा बढीभन्दा बढी उपयोगी साबित गराउन सकिन्छ भनेर छलफल गरोस् र चाहिँ त्यस्तै निर्णयहरू गरोस् र कर्मचारी वर्गमा पनि एउटा राष्ट्रलाई कसरी माथि उठाउने यो एउटा देशभक्तिको भावना जगाउने काममा यो सफल होस् भन्ने म अपेक्षा राख्दै म तपाईँहरू सबैलाई शुभकामना दिएर आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।